Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ आन्दोलनको तयारीका लागि दस्तावेज तयार पारिरहेको बताएका छन्। कण्डाली प्रदेश स्तरीय महिला भेलामा प्रचण्डले तीन दिने अभियान सकेर आज काठमाडौँ फर्कने र दस्तावेज तयार पार्ने बताएका हुन्। एउटा नयाँ आन्दोलनको तयारीका लागि दस्तावेज तयार पार्दैछु, नयाँ अभियानका साथ लागि दस्तावेज बनाउनु पर्ने भयो उनले भने। सुर्खेतमा आयोजित महिला भेलामा प्रचण्डले महिलाको त्याग बिना क्रान्ति सफल नहुने बताएका छन्। उनले पुरुषहरूको गर्ने प्रतिक्रान्तिलाई महिलाहरूले मात्र रोक्न सक्ने तर्क गरेका छन्। महिलाहरूको त्याग बिना दुनियाँको कुनै क्रान्ति सफल भएको छैन, तर पुरुषहरूले प्रतिक्रान्ति जन्माउने खतराहरू भयो। महिलाहरूको विशाल पङ्क्ति खडा गर्नुपर्ने भएको छ, जसले भोलि प्रतिक्रान्तिलाई रोक्न सक्न सकोस् उनले भने। प्रचण्डले महिलाहरूलाई वैचारिक, राजनैतिक र सांगठनिक रूपमा प्रशिक्षण गर्नुपर्छ भन्ने आफ्नो धारणा भएको बताएका छन्। उनले अहिले युद्धमा हतियार बोकेर लड्ने महिला भन्दा पनि बलियो संगठन बनाउने महिलाको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जालझेल र षड्यन्त्र गर्दै प्रतिनिधि सभा विघटन गरेको र फेरि पनि षड्यन्त्रहरू भइरहेको बताएका छन्। संविधान मिस्ने काम प्रधानमन्त्रीबाट भयो, जसले मौलिक अधिकारका थुप्रै स्थापित छ यस्तो षड्यन्त्र रोक्न सकिएन भने प्रतिक्रान्तिमा जाने खतरा भयो उनले भने। उनले नयाँ खालको आन्दोलन गर्नुपर्ने महसुस गरेको बताएका छन्। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेपछि आफूहरूको आंशिक मात्रै जित भएको बताएका छन्। हामीले नयाँ खालको जनयुद्ध गर्नुपर्ने महसुस भएको छ, देशभर जित भयो तर पुरै जित अझै भएको छैन उनले भने। संविधान मार्फत प्राप्त उपलब्धि गुम्ने खतरा भएपछि आफू जनताको घर दैलोमा जान आवश्यक भएकाले कण्डाली यात्रा निस्किएको बताएका छन्। प्रचण्डले अब आफूले मुख्य गरी तीन काममा जोड दिने बताएका छन्। हामीले तीनवटा मुख्य कुरा गर्नेछौँ, प्रतिक्रान्ति रोक्ने अभियान, उत्पादनका निमित्त समाजवादी अभियान र वर्ग सङ्घर्षको अभियान एकसाथ चलाउनु आवश्यक छ उनले भने। पार्टीमा एकता अभियानको सुरुवात कण्डाली प्रदेशबाट सुरु भएको प्रचण्डले बताएका छन्। उनले महिलाहरूलाई अब नेतृत्व दिने विषयमा पार्टीको केन्द्रीय कमिटी बैठकमा निर्णय हुने बताएका हुन्। कण्डाली प्रदेशबाट सुरु भएको छ नयाँ एकताको अभियानको प्रतिक्रियावादीहरूलाई कण्डालीका महिलाहरूबाट खबरदार गर्न चाहन्छु। अबको केन्द्रीय कमिटी बैठकमा महिला नेतृत्व लिने निर्णय भयो। महिला नेतृत्व निर्माणका बारेमा केन्द्रीय कमिटी बैठकमा गम्भीर छलफल हुने उनले बताएका छन्। मङ्गलबारदेखि कण्डालीको यात्रा रहेका प्रचण्डले तीन दिन उतै बसेर पार्टीका विभिन्न सभा सम्मेलनलाई सम्बोधन गरेका थिए। बिहिबार सुर्खेतको महिला भेला सम्बोधनपछि भने प्रचण्ड काठमाडौँ फर्किएका छन्। राष्ट्रिय राजनीतिमा गतिरोध उत्पन्न भइरहेको बेला प्रचण्ड कण्डालीमा घरदैलो अभियान गरिरहेका थिए। प्रधानमन्त्री ओलीको विदाईका लागि नेपाली काङ्ग्रेसले पहल गर्ने बारे केन्द्रीय कमिटी निर्णय गरिसकेको भए पनि नयाँ संगठन बन्न सकिरहेको छैन। गठबन्धनका लागि जनता समाजवादी पार्टी जसपा निर्णायक भए पनि हालसम्म जसपाले ओली वा ओली इतरको कुन गठबन्धनमा बस्ने भन्ने बारेमा निर्णय गरिसकेको छैन।